टेलिभिजन। अहिले ऋषिजीले धेरै प्रश्नहरू राख्नु भएको छ। हामी प्रतिपक्षमा नेपाली काङ्ग्रेस लगायतका दलहरू छौँ। अहिले मुलुक निर्माण गर्नुपर्ने समय हो र परिवर्तनका वाहकहरू अहिले सरकार सञ्चालन प्रतिपक्ष सबै ठाउँ विद्यमान छ र अहिले कानुन निर्माण गरेर पर्याप्त छलफल गरेर आवश्यक ऐनहरू निर्माण गरेर र अहिले परिवर्तन भएको व्यवस्थालाई हामीले दर्बिलो कसरी बनाउन सक्छौँ भन्नेतिर हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अब यतापट्टि अहिले यो डेढ वर्ष पाउने दुई वर्ष भइरहँदा सरकार सञ्चालनका गतिविधिहरू हेर्दै गर्दा सरकार धेरै ठाउँ चुकेको पाइन्छ या सरकारलाई आफ्ना विङ्सहरूले सहयोग नगरेको कानेर त्यो छलफलको विषय छ र यसरी सरकारले यो मुलुकमा अब दुई तिहाई झन्डै झन्डै आइहाल्यो हामीले जे गरे पनि हुन्छ भन्ने दम्बबाट माथि उठ्न जरुरी छ। लाग्यो होला त्यस्तो अभिव्यक्तिले पनि त्यो भन्छ तर सँगसँगै के जोड्न र सम्झिन जरुरी छ भने मुलुक सबै मिलेर बनाउने हो, मुलुक हाम्रो हो र यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ। यसमा सबै वर्ग पक्षसँग छलफल गर्नुपर्छ भन्ने कर्तव्यबाट बाहिर जानु हुँदैन सरकार र यो सरकारलाई अहिले झट्ट हेर्दाखेरि फेरि मन्त्रीहरू परिवर्तन हुने, सरकारै प्रधानमन्त्री नै परिवर्तन हुने जस्ता हल्लाहरू पनि चलेका छन्। यसले अस्थिरता मात्र निम्त्याउँछ। त्यसो भएको कारणले यो सरकारलाई म्यान्डेट 5 वर्षको छ। 5 वर्षसम्म किन मन्त्रीहरू चेन्ज गर्नुपर्ने, किन प्रधानमन्त्रीको हल्ला परिवर्तन गर्नुपर्ने आवश्यकता पर्यो? आवश्यक सहयोग गर्ने सबैले र सरकारले पनि सबै पक्षसँग छलफल गर्ने, कहाँनिर त्रुटि भयो त? भोलि 5 वर्ष पछाडि त म्यान्डेट सकिँदैछ र जिम्मेवार बन्नुपर्छ सरकार भन्ने कुरा हो र त्यसो भएको कारणले अहिले अब विकास निर्माणका कुरा साथीहरूले जोड्दै गर्दा अहिले भर्खरै पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो केही केही छुट त सरकारलाई होला तर जनताले जुन आशा भरोसाले सरकारलाई म्यान्डेट दिएको यति धेरै छुट पनि छैन। अब धेरै ढिला भइसक्यो। 3 तहको सरकारहरू छ, सरकार हलमलिएका छन्, कानुन निर्माण हुन सकेको छैन, विकास निर्माणका कुराहरू जुन जनताले आश गरे हो त्यो अनुसारको अगाडि बढ्न सकेका छैन। भ्रष्टाचारको कुरा गर्नै पर्दैन, सबै जानकार हुनुहुन्छ। यति धेरै ठुलो भ्रष्टाचार मुलुकमा सायद कहिले थिएन होला। अब यसको यसरी नै सरकार चलाउन दिने, सुशासनका कुरा गर्नुभयो भने त्यस्तै हो। अब द्वन्द्व निम्त्यो अन्त भयो भनेर भन्दै गर्दा सरकारको दम्बले म त शङ्का सभाको मान्छे, तपाईँहरूले भर्खरै सुन्नुभयो होला, सिलिचोङमा गोली चल्यो। अब यतापट्टि सरकारको ध्यान जाने कि नजाने, वार्ता गर्ने कि नगर्ने, मुलुकमा फेरि द्वन्द्व निम्त्याउने कि ननिम्त्याउने, यसको निराकरण के हो, यो राजनीतिक मुद्दा हो कि होइन भन्ने विषयप्रति पनि सरकार गम्भीर हुन जरुरी छ। त्यता चटक्क छोडेर फेरि सरकार परिवर्तनका कुराहरूमा अल्मलिएको छ। हिजो सरकारहरू अस्थायी प्रकृतिका हुन्थे अनि योजना आशाहरू धेरै बाढ्या हुन्थ्यो, बर्खैमा भए पनि हतार हतार काम गरेर काम देखाउन पनि पर्ने, बजेट सक्नु पनि पर्ने बाध्यता थियो होला। अब त यो बाध्यता छैन नि सरकारलाई र यो छुट पनि प्राप्त हुँदैन सरकारलाई। अहिले बाटोमा हेर्नुभयो भने पिच भइराखेको माथि पिच गरेर हुन्छ, धमाधम रातारात, र जहाँ पिच गर्नुपर्ने हो त्यहाँ वर्षौँदेखि ठेक्का लागेको छ। अहिले यहीँ बुढानी कण्ठमा 3 सडकहरू धेर लामा छैनन्, 1-1 किलोमिटरका सडकहरू छन्। 3 वर्षभन्दा बढी भइसक्यो ठेक्का लागेको, मान्छेको घरहरू भत्काएको छ, बाटो विस्तार गरेका छ, त्यहाँ काम भएको छैन। काम कहाँ हुन्छ? पुतली सडक,
जहाँ पिच बाटो छ, जहाँ के गर्नु पर्दैन, त्यहाँ फेरि कालो पत्र गरिन्छ। यो के हो त भन्दा यो आफ्नो व्यथिति हो, कमिसन तन्त्र हो र यसबाट मुक्त हुनुपर्छ सरकार। तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ, यसप्रति पत्रकार साथीहरू पनि ले पनि खबरदारी गर्नुपर्छ। प्रतिपक्ष भनिराखेका छ, सरकार सुनिराखेका छैन र सरकार पनि जिम्मेवार हुनुपर्छ। त्यसो भएका कारणले अब मुलुक बनाउने बेला हो। अब पनि हामी चुक्यौँ, अब पनि हामीहरूले मुलुक बनाउन सकेनौँ भने पुस्तौँ पुस्ता नबन्ने स्थितिमा पुग्न सक्छ। मैले भन्ने गरेका थिएँ, यो पाँच वर्ष हामीले हेलचेक्राइ गऱ्यौँ भने मुलुक 25 वर्षभन्दा बढी पछि पर्छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, समृद्धिका हिसाबले। त्यसो भएका कारणले सबै पक्षको महत्त्वलाई बुझेर सरकारले सबैसँग छलफल गरेर कार्यान्वयन गर्नुपर्छ। मेरो आग्रह यति मात्रै हो कि सरकार परिवर्तन गरेर अस्थिरतातिर धकेल्नेतिर नलागौँ र सरकारलाई सम्झाएर बुझाएर र सचेत गराएर यही सरकारलाई आफ्नो कार्यकाल पुरा हुन दिएर मुलुकप्रति जनताप्रति जिम्मेवार बनाऊ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। अब ठ्याक्कै मैले एउटा जस्तो तपाईँले भन्नुभयो यो सरकारको निरन्तरता, यो भनेको के तपाईँहरूमा एउटा सन्तुष्टि हो एउटा प्रश्न है। दोस्रो के भने, काङ्ग्रेसले जुन प्रतिपक्षीको भूमिकाबाट यो पहिलेदेखि जुन एउटा रोग यो असारे विकास जुन भनिन्छ, त्यो रोगमा किन खबरदारी गर्न नसकेको, काङ्ग्रेस किन कमजोर बनेको, लाचार बनेको? यो पहिलो प्रश्न त हाम्रो सन्तुष्टि भन्दा पनि जनताले दिएको म्यान्डेटलाई हामीहरूले सिरोपर गर्नुपर्छ। हामीहरूलाई प्रतिपक्षको म्यान्डेट दिएछ र नेकपालाई सरकार सञ्चालन गर्ने म्यान्डेट दिएछ। हामीले विगतमा अस्थिर सरकार भएका कारणले मुलुक समृद्ध हुन सकेन, हाम्रा राजनीतिक मुद्दाहरू सम्बोधन हुन सकेनन्, हाम्रो आर्थिक विकास हुन सकेन भनेर तमाम जनताले तपाईँ हामी सबैले भनेका विषय भएका कारणले सरकारलाई स्थिर सरकार जनताले प्राप्त गरिसकेपछि यसलाई खबरदारी गरेर यो सरकारको निरन्तरता चाहिन्छ भन्ने कुरा हो एउटा। दोस्रो, तपाईँले भने जस्तै अहिले काङ्ग्रेसले चाहिँ यसको विरोधै गरेन, यो होइन, र हिजो जसरी अस्थिर सरकार हुँदाखेरि मैले अघि पनि भने सरकारमा जाने मान्छेहरूका सांसदहरूका कमिटमेन्ट थियो होला, रातारात गर्नुपर्थ्यो होला, छोटो समयमा 8 महिने 6 महिने सरकार हुँदै गर्दाखेरि त्यो कमिटमेन्ट पुरा गर्न पनि त्यसरी हतार हतार काम गराउन खोजियो होला, चाहियो होला। अब त त्यस्तो होइन नि, अब त 5 वर्षको म्यान्डेट छ, त्यो हतारो किन गर्नु पऱ्यो र यसरी अर्थको दुरुपयोग हुनु हुँदैन, सही ठाउँमा सदुपयोग हुनु पऱ्यो र यतातिर जानु हुँदैन सरकार भन्ने कुरा हो। त्यसो वर्तमान सरकार विकास निर्माणमा सफल हो त काङ्ग्रेसको दृष्टिकोण, ठ्याक्कै 1-2 दिनले 18 महिना पुरा गर्दा? होइन होइन, त्यो मैले अहिले भने तपाईँलाई सफल हो कि होइन त्यो विचार आउने थियो सर। अहिले सफल हुन सकेका छैन र उसको समय पनि छ, यसलाई खबरदारी गरेर हामीहरूले अगाडि बढाउनु पर्दछ। परिवर्तन गरेर फालेर अर्को कुरा खोजेर होइन, हामी तपाईँ हामीले हो सरकार फेरि पनि बनाउने, त्यहीँभित्रका मान्छेहरू भएर बस्ने हो, बनाउने हो। त्यसो भएका कारणले कम्तीमा व्यवस्थालाई स्थिर बनाऊ भन्ने कुरा हो। सन्तुष्टि त पटक पटक कुरा उठेकै छन्, तपाईँहरूको मिडियाहरू मार्फत पनि सबै कुराहरू जगजाहर छ। भ्रष्टाचार चरम भयो, सुरक्षा सुशासन भएन मुलुकमा, र अहिले आर्थिक दृष्टिकोणले पनि सन्तोषजनक हिसाबले सरकारले समृद्धिका लागि जसरी कथा गरेको हो, जसरी आफ्ना कुराहरू राखेको, त्यसरी काम गर्न सकेका छैन भन्ने कुरा त प्रष्ट भइसकेका छ। अब यसो भयो भनेर के यत्तिकै छोडिदिने त? अब सरकार परिवर्तन हुँदैमा यो सबै कुराहरू परिपूर्ति हुन्छ त? यो पनि आजको प्रश्न हो। त्यसो भएका कारणले किन नहुने? त्यसैका लागि जनताले म्यान्डेट दिएको हो, 5 वर्ष उहाँलाई किन हटाउनु पऱ्यो? अर्को आएर के उत्पाद हुनेवाला छ? र तर सँगसँगै सरकारले सबै पक्षसँग छलफल गरेर अगाडि बढ्न जरुरी छ, यो चाहिँ बिर्सिन हुँदैन। धन्यवाद।
टेलिभिजन।